डडेलधुराको परशुराम नगरपालिका पाँच परिगाउँको महाकाली नदी किनारमा रहेको परशुराम धामको विकासका लागि सरकारले गुरु योजना बनाएको हो। परशुराम धाम नेपालको चार धाम मध्येको एक धाम हो। स्थानीयले धर्मशाला, स्नानघाट, तटबन्ध, सडक लगायत मठ मन्दिर बनाउनु पर्नेमा जोड दिएका छन्। अहिले अभियान चलिरहेको छ, नगरपालिकाले पनि सांस्कृतिक पर्यटकीय क्षेत्रका रूपमा घोषणा गरेको छ र तद अनुरूपका अब संरचनाहरू बन्न सके, बाटोको पहुँच हुन सक्यो भने यो अति नै महत्त्व पर्यटकीय हबका रूपमा हुन जानेछ। जप तप गर्ने ठाउँ, सिद्धि प्राप्त गर्ने ठाउँ, जस्तै परशुराम बाबाले यहाँबाट आफ्नो अमरत्व प्राप्त गरेको भन्ने तिब्बन्दी सुनिया छ, त्यो पक्कै पनि हो। यो ठाउँमा आइसकेपछि अरू विचारभन्दा धार्मिक विचार नै बढी आफूमा आइरहन्छ विषय भन्छ भने, र जहाँसम्म लाग्छ यहाँको स्थानीय निकायले यसमा पूर्ण जिम्मेवारी लिनु जस्तो लाग्छ। प्रत्येक पक्षमा स्थानीय निकायले आफ्नो टेकअप जिम्मा लियो भने यो ठाउँको अवश्य पनि प्रगति हुन्छ। परशुराम धामको गुरु योजना अनुसार नै पहिलो चरणमा 20 करोड बराबरको टेन्डर आह्वान गरिने नगरपालिकाले जनाएको छ। संरक्षण, संवर्धन र त्यसको स्तोन्नतिको लागि अहिले सहरी विकास विभागले डोटेले करिब 20 करोडको परियोजना तयार पारेर टेन्डर प्रक्रियामा गएको छ। यदि त्यो प्रक्रिया पुरा भइसकेपछि त्यसको चाहिँ स्नानघाट बन्नेछ, त्यसको संशोधनलाई तर्मिनल हुनेछ, त्यसको बाटोघाटो बन्नेछ, शौचालयहरू बन्नेछन्, धर्मशाला बन्नेछ, अनि भागेश्वरको मन्दिर लगायत थुप्रै त्यहाँ अनि खानेपानीका चाहिँ लगायत थुप्रै विकास गर्नु। 7 नम्बर प्रदेशको महत्त्वपूर्ण धार्मिक स्थल भएकाले गुरु योजना अनुसार विकास गरेर प्रचार प्रसार गर्ने हो भने आन्तरिक तथा बाहिरी पर्यटकको आवागमन बढ्ने सरोकारवालाहरू बताउँछन्। विमल जैरो, डडेलधुरा।